ले पनि भर्खरै देशना गर्नुभयो कि उमेरको साथसाथै ज्ञान पनि बढेर जाओस्। उमेर मात्रै बढेर ज्ञान बढ्न सकेन भनेदेखि बढेको उमेर आफ्नो लागि नोक्सान हुन्छ। पूर्व पूर्वको पुण्य पारमिताको प्रबलताले मनुष्य हुन पाइएको छ। मनुष्यबाट पनि पुण्य तेजिलो भएको हुनाले शासन भेट्न पाइएको छ। शासनमा पनि पुण्य तेजिलो भएकोले गर्दा धर्म देशना पनि सुन्न पाइराख्नु भएको छ। तेजिलो पुण्यले गर्दा आफूलाई उत्तम भइएको जन्म त मिल्यो, तर जन्मेपछि कोही पनि रोकिन्न एकनाश, संसारी यात्री भ्रमण भइ नै रहेको हुन्छ। यात्रीको भ्रमण भन्नाले तपाईँ हामी अहिले यो संसारी आँखा कान नाक जिब्रो शरीर मन संसारी यात्री त भइरहेको छ। क्षण क्षणमै उमेर पनि गइरहेको छ। जरा धर्म तपाईँ हामीमा क्षण क्षणमै जरा धर्म छ कि छैन? जरा के हो जरा भन्ने भने तपाईँले पर नसोच्नुहोस्, यसो छाम्नुहोस् त तातो छ हो, त्यो तातो जरा हो। तेज तत्त्व नै जरा हो। तेजले के गर्छ भन्दा दिन प्रतिदिन जलाउँदै लगेको हुन्छ, जलाउँदै लान्छ, अनि कलिलो रूपलाई छिप्पिनी बनाउँदै ल्याउँछ। क्षण क्षणमा छिप्पिँदै गएको यो जरा हुँदै गएको। जरा भन्दाखेरि कपाल फुलेर दाँत झरेर आँखा कमजोर भएर कति पावरवाला चस्मा लगाएर अनि हिँड्दाखेरि पनि अया अया गर्दै हिँडेकालाई जरा भनेको होइन। क्षण क्षणमै अहिले तपाईँमा जरा भइरहेको छ। जराबाट व्याधि, व्याधिबाट मरण, यो बाटो त तपाईँ हामी सबैलाई अनिवार्य जानुपर्ने बाटो हो। अनिवार्य भनेको मैले हिजो पनि भनेको थिएँ, बिर्सिनु भएको छैन नि। अनिवार्य भनेको के भनेको थिएँ अरे? नगरी नहुने, नगुरे नगरी नहुने, नभई नहुने, या यसको नियम यही प्रकारले चलि नै रहने, यसलाई रोकेर रोकिन्छ, यसको मार्ग नै जातिबाट जरा व्याधि मरण मनुष्य संसारमा। र एक क्षणिक पनि नअडिकन समयले डोराइरहेको छ। जातिबाट जरा, जराबाट व्याधि, व्याधिबाट मरण, समयले डोराइरहेको छ। समय अनुसारले आफ्नो उमेर पनि ठुलो हुँदै गयो। उमेर ठुलो भए अनुसारले ज्ञान चाहिँ के भइरहेको छ? ज्ञान पनि बढिरहेको छ। बढेको छ कि बढे छैन? यसो भन्न राम्रो र सुन्न राम्रोको लागि भनिराखौँ। अब बढ्नेको त बढेको छ, यदि नबढिकन अडियो भने चाहिँ समय अडिन्न, ज्ञान बढाउन सकिएको छैन, जति थियो त्यतिमै अडिरहेको छ भने समय त गइरहेछ नि, उमेर त बढिरहेको छ। उमेर बढेकोले गर्दाखेरि अडिरहेको ज्ञान पनि घटिरहेकोतिर जान्छ, छोडियो नि अब। त्यसकारणले उमेर सँगसँगै ज्ञान पनि बढाउँदै लैजाने, नभए यो उमेरलाई हामीलाई जरा मरणले पिड्दै पिड्दै लिएर गइरहेको छ भन्ने विशाखाको बिहारमा, विशाखाले दान गरिएको पुब्बा रमण बिहारको इतिहासमा भगवान्ले उपदेश गर्नुभएको थियो। जस्तै गोठालाले गाईको चरणतिर गाईलाई पिड्दै पिड्दै लिएर जान्छ, यथा दण्डे न गोपालो गाव बाजे ति गोचरम एवं जरा च मचु च आयु पाजेन्ति पाणिनम। यथा जस्तै गोपालो गाई चराउने गोपाल गोठालाले दण्डे हातमा लौरो लिएर गाओ गाईका हाँसहरूलाई दण्डे लौरो लगाउँदै पिड्दै पिड्दै गोचरम गाईको चरणतिर लिएर जान्छ।
तथैव त्यस्तै प्रकारले नै एवं यस्तै प्रकारले जरा च मचु च जरा मरण भन्ने धर्मले पनि पाणिनो सम्पूर्ण प्राणीहरूलाई मच्चुनो मृत्युको मुखासम्म पाजेन्ती धपाइरहेको छ। हामीलाई पनि एकछिन अडि नदिएको छैन, लौरो लगाएर के को लौरो भन्दा जराको व्याधिको जरा व्याधिको लौरो लगाउँदै हामीलाई मृत्युतिर धपाइरहेको छ र एकछिन नअडिकन मृत्युतिर एकनास गइरहेको अवस्थामा अब तपाईँ हामी जो जानेको ज्ञान जति छ त्यतिमै अडिन भयो त त्यसलाई पनि उमेर सँगसँगै बढाउँदै लैजाने। बढाउन सकिएन भने पञ्च काम गुणमै बस्यो भने आखिर के हुन जान्छ भन्दा जस्तै कि गवाम सिङ्गिन सिङ्गम वढ मानस वढदी गवाम वा गाई गोरुहरूलाई अरे गवाम वा गाई गोरुहरू जस्तै गाई गोरु पहिला त सानो बाछो हुन्छ, सानो बाछो भएको बेलामा सिङ पलाएको थिएन, सानो कलिलै छ सिङ पलाएको छैन, अब त्यसलाई दुध खिलाउँदै हुर्काएर अनि घाँस खाँदै जान्छ अनि जति घाँस खाँदै जान्छ त्यसको समयले पनि त्यसलाई डोराइरहेको छ। अलिकति उमेर हुँदै गएपछि सिङ पनि बढ्दै आउँछ, मासु पनि बढ्दै आउँछ, सिङ बढ्दै आउँछ मासु बढ्दै आउँछ ज्ञान बढ्ने भन्ने छैन। गाईको बाछाको दिन प्रतिदिन ठुलो हुँदै आए तापनि ज्ञान ठुलो हुन्छ त, जति छ त्यतिमै त्यो अडिरहेको छ। एवं मन्द स पोष स बाल स अभिजानतम भियो तणहा पिपासा च वढ मानस वढदी। यो चाहिँ कामसूत्रमा आएको पाली हो। गवाम वा सिंह हिनो सिंह वढ मानस वढदी, जस्तै गाईको बाछा दिन प्रतिदिन बढ्दै जान्छ, घाँस खाँदै जान्छ, दुध खाएर घाँस खाँदै जान्छ, त्यो घाँसले के गर्छ भन्दा दिन प्रतिदिन मासु बढाउँछ, सिङ बढाउँछ, ज्ञान बढाउने भन्ने छैन। जति मासु बढ्दै गयो, जति सिङ बढ्दै गयो, सानो बाछो बढ सिङ बढ्दै गयो, ठुलो भएपछि गोरु भयो, के भयो गोरु भयो भने पहिला बाछोमा त चञ्चले पना थियो भने गोरु हुँदाखेरि कोसँग झगडा गर्ने, कोसँग युद्ध गर्ने भनेर आवाज दिएर भूमि खोर्सिने डुक्रिने गर्छै गर्दैन। ज्ञान बढेको छ कि क्लेश बढेको छ? त्यस्तै नै एवं मन्द स पोष स बाल स अभिजानतम, एवं यस्तै प्रकारले नै मन्द स मन्द पुगल या ज्ञान कमजोर भइएको व्यक्ति, पोष स जति भने पनि कुरोलाई गहिरो हिसाबले बुझ्न नसक्ने व्यक्ति, पोष ठाउँ ठाइन पोगु जति भनौँ बुझ्दैन, सुनुन्जेल अ अ अ हो नि त्यहाँबाट छैन, फेरि छोडिदिने बित्तिकै जसको तस ज्ञान बढ्ने भन्ने छैन। त्यसलाई पोष व्यक्ति, मन्द ज्ञान कमजोर भएको व्यक्ति, पोष बुझ्नै नसक्ने व्यक्ति, बाल मूर्ख व्यक्ति, अरे यहाँ तिन प्रकारले आउँछ। एवं मन्द स पोष स बाल स अभिजानतम, बाल स मूर्ख व्यक्तिहरू अभिजानतम, यस्तै प्रकारले नै भएर जान्छन्। यस्तै प्रकार भन्दा अघिको गोरुको उपमा बाछो थियो ज्ञान छैन, अनि बढ्दै आयो गोरु भयो, सिङ बढ्दै आयो, मासु बढ्दै आयो, तागत बढ्दै आयो, ज्ञान बढ्ने छैन। ज्ञान बढ्ने सट्टामा झन् के बढ्छ भन्दा झन् भन्दा झन् काम गुण क्लेशहरू बढ्दै आउँछ, रिस बढ्दै आउँछ, अभिमान बढ्दै आउँछ, अनि मसँग को जुत्न आउँछ भनेर डुक्रिँदै पनि आउँछ, जुन ज्ञान बढ्ने कुरा केही पनि छैन। त्यस्तै प्रकारले नै अरे भियो तणहा पिपासा च वढ मानस वढदी,
तणहा पिपासा छ, दिन प्रतिदिन तणहा तृष्णाको पिपास प्यास मात्रै। प्यास भनेको बुझ्नुहुन्छ नि, तिर्खाएको पानी, प्यास लागेको। अहिले के को प्यास भन्दा तृष्णाको प्यास, लोभको लोभको प्यास लागेको। तमहरूले सजिलै बुझ्ने गरी भन्ने हो भने, अब हामी बाल्यकालमा साना दुध खाने बालक भएको बेलामा धेरै धन कमाउन पा, महाजन हुन पा, के व्यापार गर्ने, के गर्ने भन्ने आउँथ्यो, आउने थिएन। मातापिताको काखामा दङलाई दङलाई बसेको छ, दङलाई दङलाई खाएको छ, अनि खेल्न मन लागेको खेलो भने जस्तो भएन भने रोइदियो। कसरी खोज्ने, कसरी खाने, कसरी कमाइ गर्ने भन्ने आउँछ। कुनै अरू बाहिर काम राग क्लेशहरू पनि त्यो समयमा छ त। अनि ती बालक बढ्दै आए, जति बढ्दै आए उति उसलाई चाहिँदै आयो। बढ्दै आए धेरै प्रकारका देख्छन्, देखे जति चाहिन थालो, चाहिन थालो कि थालेन, चाहिन थालो। जस्तै आफ्ना मातापिताले जो समाउने फन पनि यो मलाई दिनु मैले भएर त्यो पनि लैदिन्छन्, अलि राम्रो देखे लैदिन्छन्, उस्तै भरे फुटाइदिन्छन्। जति बढ्दै आओस् उति चाहिँदै गयो, तृष्णा बढ्दैछ। के बढ्दैछ? जब उमेर पनि यौवन अवस्था भयो, अब वस्तु चाहिएकाले मात्र पुगेन, अनि गृहस्थी हुन पनि चाहियो कि चाहिएन? गृहस्थी हुन पनि चाहियो। अघि भन्तेजीले पनि भन्नुभएको थियो, भर्खरका युवतीहरूको उपोषद व्रतमा प्रश्न गर्दाखेरि विशाखाले, छोरी हो तिमीहरू यति सानो कलिलो उमेरमा लाम लाम खाम खाम भन्ने तिमीहरूलाई रङ्गी चङ्गी गर्ने समय हो यो उमेर, चञ्चले अवस्था हो यो चञ्चले अवस्था। लाम लाम खाम खाम भन्ने बेलामा अहिले कलिलो उमेरमै तिमीहरू यसरी ध्यान भावना धर्ममा लागेका मलाई बहुत खुसी लाग्यो। अब पहिला पहिलाको भनाइ चाहिँ के थियो भने, अब बाल्यकाल बाल्यकालमा अब बिताउने, अब पढ्ने अध्ययन गर्ने प्रथम अवस्था, द्वितीय अवस्था यौवन अवस्थामा गृहस्थी गर्ने, सन्तान बढाउने, अनि सन्तानलाई हुर्काउने, बढाउने, पढाउने, ब्यादान गरिदिने, तिनीहरूलाई सबै बाटो लगाइदिने, तृतीय अवस्था वानप्रस्था जङ्गल निस्किने, चतुर्थ अवस्था सन्यास भनेर अवस्थालाई त्यस प्रकारले विभाजन गरिएको पनि थियो पहिला। अनि धेरै जसोको मनमा हुन्थ्यो अब त्यही अवस्थालाई नै छाप बसेको थियो। अनि विशाखाले हेर्दाखेरि त विवाह भएको छैन, भर्खर 15-16 वर्षका पनि उपोषद व्रत गरेका छन्, ध्यान बसेका छन्, बाहिरको कामगुणलाई मनमा आउन नदिने आचरण गरेका छन्। अब आँखा बन्द गरेर ध्यान बस्नु भन्ने कुरा चञ्चले मन भएको व्यक्तिको दृष्टिबाट हेरौँ, कतै नगइकन यो मनलाई कतै जान नदिकन एकाग्र बनाउनु भन्ने कुरा यो सजिलो कुरा हो त? चञ्चले मन त कहाँ छ, रङ्गी चङ्गी कहाँ छ, रमाइलो कहाँ चाहिँ, हाँस्न पाइन्छ कहाँ चाहिँ, बोल्न पाइन्छ केमा, त्यो मन तानिने इत्यादि त्यस्तैमा रमाउने अवस्थामा आएर यसरी व्रत धारण गरेका मलाई बहुत खुसी लाग्यो। छोरी हो तिमीहरू के को उद्देश्यले हो भन्दा के भने, अरे हामी चाहिँ उमेर नछिपिँदै कलिलैमा राम्रो बुढोपाम, कलिलैमा के हो बुढोपाम, उमेर छिप्यो भनेदेखि कसैले बुढी गर्ने भनेको शब्द कानमा अलिकति वज्र हाने जस्तो हुन्छ, त्यसरी त भनेनन् के अरे, तर अर्थ चाहिँ त्यस्तै आयो नि, अर्थ त त्यस्तै आयो कि आएन? अब यो जी भन्ने शब्द अलिकति रुचाउनन् अरे, त्यही भएर कसै कसैलाई सोद्धाखेरि उमेर घटाएर भन्छन् भन्छन् नि कसैले, कति भयो उमेर, सानै छु, झट्टै भन्दैनन्, भन्न परिगयो भने पनि कसैले घटाएर भन्ने पनि छ अरे, छ कि छैन होला। र अरू अरू कुरा हो भने त बढाएरै भन्छन् नि, घटाएर भन्ने चाहिँ उमेर। अनि ती
उपासकहरूले उमेर नछिप्पिँदै उमेर नढल्किँदै राम्रो आफ्नो लागि पति जीवनसाथी जीवनको आधारी अरे पहिला के भनिन्थ्यो भन्दाखेरि पत्नीको ध्वज पनि भनिन्थ्यो पतिलाई पहिलाको भनाइमा पत्नीको ध्वज अरे पत्नीको एउटा ध्वज झन्डा पति छन् भने पति भएको पत्नीमा थिचोमिचो हुँदैन कसैले दबाउँदैन जसको पति छैन उसको थिचोमिचो हुन्छ दबाउने हुन्छ अरे त्यही भएर पति अलि उमेर सानैमा पति मरे भनेदेखि पनि कसैले दबाउनेहरू धेरै आउने चलन थियो त्यतिखेर र त्यस कारणले कलिलैमा राम्रा पति पाउन पाम अरूको थिचोमिचो नहुनको लागि भन्ने उद्देश्य त्यो पनि जाने चलन भगवान्को पालामा त्यहाँभन्दा अगाडि पनि तिनी चलनहरू चलेको थियो र त्यही भएर उनीहरूले प्रार्थना गरी हामीले सानै उमेरमा राम्रो पति पाऊँ अनि राम्रो पति पाएर सानै उमेरमा पति पाएँ अनि सन्तानहरू भए अनि पछि फेरि अर्कै ल्याउँछन् कि भन्ने तराई चाहिँ दोस्रो अवस्थामा गएर हुने रहेछ तेस्रो अवस्थामा गएर चाहिँ स्वर्ग जान पाम भन्नेतिर सबैको उद्देश्य भगवान्ले गल्ती हो सबैको उद्देश्य के हो यति राम्रो पुण्यको काम गरेर उपोषद व्रत धारण गरेर अहिले उपोषद व्रत धारण गरेर यति राम्रो आचरण गरेको निर्वाण जाने आचरण हो निर्वाण जाने मार्ग निर्वाणको बाटोमा आएर कामगढतिर फसे निर्वाणको बाटोमा आएर कता फसे धन्न अहिले हिजो आज त समयमै धर्म बुझ्न पाउनुभएको हुँदाखेरि कामगुणतिर फसिनु हुन्छ त कामगुणतिर फसिनुहुन्न अब जस्तै कि हिजो आज कतिपय यत्तिकै बस्ने पनि हुनुहुन्छ विवाह नगरिकन किन बस्नुभएको भन्दा आफ्नो स्वतन्त्रता लिनलाई अस्वतन्त्रता भयो भने त जतिखेर ध्यान भावना आचरण गर्छु भने पनि समय दिन सकिन्छ परिवार जन्जाल धेरै भयो भने कर्तव्यले पनि थिच्छ अनि तिनैको मायाले पनि तानेको हुन्छ आफूमा स्वतन्त्रता हुन्न र फुक्लो फाक्लो यत्तिकै स्वतन्त्रता हो त्यो स्वतन्त्रता खोज्ने पनि हिजो आज हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ र अब हुनुहुन्छ होला भन्ने नि आफूले पनि अनुमान लगाएर भन्नु पऱ्यो र विशेष गरी तपाईँ हाम्रो यो आयुलाई जरा मरणले दिन प्रतिदिन आयुलाई छिप्पिँदै छिप्प्याउँदै छिप्प्याउँदै मृत्युतिर पुर्याइरहेको बेलामा मृत्युतिर पुर्याइरहेको बेलामा उमेर बढ्दै गएको छ ज्ञान पनि उमेर अनुसारले बढ्दै जाओस् यदि उमेर अनुसारले ज्ञान बढ्न सकेन भनेदेखि अघि भने चाहिँ भियो तणहा पिपासा च वड्ड मानस वड्डी जब तपाईँ हामीले ज्ञान बढ्ने आचरण गरिएन भने ज्ञान बढ्ने काम गरिएन भनेदेखि दिन प्रतिदिन तणहा पिपास तृष्णाको प्यास मात्रै बढ्दै जान्छ लोभ बढ्दै जान्छ जब उमेर भयो उमेर अनुसारको लोभहरू तृष्णाहरू रागहरू बढ्दै आयो कि आएन उमेर अनुसारले बढ्दै आयो अनि क्लेश बढ्दैछ ज्ञान बढ्न पाएन भनेदेखि त त्यो बढ्दै गएको उमेरको पनि ठुलो नोक्सान भयो कि भएन अनि क्लेश बढ्दैछ अब यो क्लेश अहिले यो अवस्थाले गर्दा होला अलि उमेर छिप्पेपछि त यो क्लेश हुन्न भनेर ढुक्क नपर्नु क्लेशलाई उमेरले काट्न सक्दैन क्लेशलाई उमेरले काट्न सक्दैन उमेर छिप्पे तापनि क्लेश त तगडै नै रहन्छ अनि उमेर छिप्पिँदै जान्छ क्लेश झन्भन्दा झन् बलियो हुँदै जान्छ क्लेश बलियो हुँदाखेरि आफूमा पहिले कमजोरता के को हुन्छ भन्दा सतीको कमजोरता भइगयो होस् कमजोर भइगयो अब धेरै जसोको भनाइ छ अहिले त यो उमेर भइसक्यो अहिले त मैले त उत्तिखेरको उत्तिखेरै भुल्न थालेँ उत्तिखेरको उत्तिखेरै के हुन थालेँ अरे
किन भुलेको? क्लेश बढेर उमेर बढ्नाले भुलेको होइन। अरहन्त ज्ञान पाएर 120 वर्षसम्म बस्ने आनन्द हुनुहुन्थ्यो। अनुरुद्ध 140 वर्षको उमेर, उहाँहरू 100 वर्ष नागेपछि उहाँहरूलाई भुल्नेले छोयो? 115 वर्षमा भुल्नेले छोयो त 120 वर्षमा पनि भुल्ने आएन। किन भुल्ने आएन भन्दाखेरि उहाँहरूले क्लेशलाई निभाउनु भएको थियो। क्लेश दिन प्रतिदिन क्लेश घट्दो थियो, ज्ञान बढ्दो थियो। यदि ज्ञान बढ्ने आचरण गरिएन भने हाम्रो क्लेश बढ्दो हुन्छ, ज्ञान घट्दो हुन्छ। क्लेश बढ्दै गयो, ज्ञान घट्दै गयो, ज्ञान घट्दै गएपछि होस पनि घट्दै जान्छ, समाधि पनि घट्दै जान्छ, अनि उत्तिखेरको उत्तिखेरै भुल्नेतिर पुगिन्छ। उत्तिखेरको उत्तिखेर भुल्नेतिर पुगिन्छ, काम गर्दा गर्दै पनि भुलिन्छ। भुलिन्छ कि भुलिन्न? भुलिन्छ। केही विषय पऱ्यो, यसो घडिएर समय अल्छिटै छ, यति बजे गर्छु भन्यो भने उस्तो गरी त्यति बजेर कटिसकेको हुन्छ। कटिसक्दाखेरि अनि त्यसमा आफू भुलियो त छोडियो काम ला भन्ने पुगिन्छ। हिजो आज भुल्ने कतिसम्म भइरहेछन् भन्दा पहिला परार रेल चढ्दाखेरिको अनुभव एउटो के भन्छ, बिटिएस चढेका छन् अनि त्यहाँ उपासिकाहरू हेर्दाखेरि फन हातमा लिएर बसे, आफू कहाँ उत्रिने हो अब, त्यो होस हरायो भन्नेले त भनिदिएको हुन्छ, म्यापमा पनि बताएको हुन्छ, भन्नेले त अब सथाने त बाई भन्दै भन्छ, तर उनीहरूको कानमा त्यो आवाजै आउन कतिको। अनि भुल्यो भुल्यो अनि कहाँ पुग्दाखेरि बल्ल भन्दै आत्तिदै बल्ल उत्रिन्छन्, म त कटेछु भन्दै, अनि फेरि फर्किन परौँ। भुल्नेले पनि धेरै तपाईँ हामीलाई थिचिरहेको हुन्छ, र दिन प्रतिदिन उमेर अनुसारले ज्ञान पनि सँगसँगै बढ्दै गयो भने त्यो भुल्ने आउँदैन। त्यस कारणले ज्ञान पनि बढाउन जरुरत छ कि छैन? ज्ञान बढाउन पनि जरुरत छ, र ज्ञान बढाउनको लागि हिजो पनि प्रथममा शील, पहिला सुरु शीललाई पवित्र राख्नु, हिजोको देशनामा शीलको बारेमा आएको थियो, र शीलको बारेमा, समाधिको बारेमा, प्रज्ञाको बारेमा भगवान्ले एक एक गरी बताउनु भएको छ। हिजो चाहिँ समाधि प्रज्ञाको बारेमा भन्न र त्यति समय भएन, शीलको बारेमा त हिजो शीलवंश सम्बन्धीले पनि भन्नुभएको थियो, त्यसैलाई मिलाएर फेरि मैले पनि अलिअलि थपेको थिएँ। शीलम प्रतिष्ठाय नरोस पन्यो चित्तम पन्यञ्च भावये भनेर शीललाई पहिला स्थापित गर्नु, शीललाई पवित्र राखेर बल्ल यो चित्तलाई आफूले भावना गर्नु। यसरी भावना गरिदिएको छ भने क्लेश जलाउने हुरियो, क्लेशलाई अलिकति पनि पर्न नदिने तेजिलो हुरियोले आचरण गरियो भने चित्त पनि एकाग्रता हुन्छ, अनि बल्ल त्यसमा प्रज्ञा हुन्छ भनेर हिजोको देशनामा थियो। र तपाईँ हाम्रो अहिले आजको देशना अनुसारले उमेर त एक क्षण एक क्षणमै गइरहेको छ भने ज्ञान पनि बढ्दै जाओस्। ज्ञान बढेन भने कस्तो होइन्छ भन्दा, त्यो बाछोको उपमा बिर्सिनु भएको छैन नि, बाछो सानै थियो भर्खर जन्मियो, कलिले सानै छ, सानो भएको अवस्थामा सिङ पनि पलाएको छैन, अनि एक दिनभन्दा एक दिन त्यसलाई अब चारो खिलायो, अब घाँस पानी खाँदै गएपछि बढ्दै आउने चाहिँ के हुन्छ, मासु र सिङ, के बढ्दै आउँछ, ज्ञान बढ्छ। त्यस्तै जस्तो मनुष्य लोकमा तपाईँ हामी पनि दिन प्रतिदिन आचरण गरिएन, धर्म सुन्न कमजोर भयो, धर्म सुन्नलाई पनि आफूले समय दिन सकिएन, ध्यान भावना पनि आचरण गरिएन, पुस्तकहरू अध्ययन पनि गरिएन भनेदेखि त्यो रोक्यो, अनि रोकेको व्यक्ति उमेर जाँदै जान्छ, यता रोकेको चाहिँ तल झर्दै जान्छ, अनि केले पुर्छ भन्दा, भियो तणहा पिपासा च वड्ढ मानस वड्ढ दी, तृष्णाको प्यास मात्रै बढ्छ,
अहिले अब तृष्णाको प्यास कतिको बढ्छ भन्ने कुरा तपाईँलाई थाहा छ नि, थाहा छ कि छैन? थाहा छ नि। अब काम गर्दै गयो, यो काममा आयस्ता कम्ती छ भने अझ धेरै मिल्ने काम कहाँ छ त्यो पनि एकपट्टिबाट विचार गरिन्छ कि गरिन्न? एकपट्टि गरिँदैछ, अलि धेरै मिल्ने कहीँ छ कि त्यो पनि विचार गरिँदैछ, अनि धेरै मिल्ने भेटियो भन्ने बित्तिकै थोरै मिल्नेलाई छोडिदिइ गयो, अर्को काममा लाग्यो, हुन्छ कि हुन्न? हुन्छ। अनि जति सकेको छिटो सम्पत्ति कमाइ गर्ने इच्छा हुन्छ, तर कमाइ गर्ने इच्छा जति नै भए पनि कमाइ गरेर मलाई पुरा भयो भन्ने छैन, छ त? कमाइ गरेर मलाई यति बस्छ ढुक्कै भयो भनेर मन शान्ति भएर बस्छ त? जति कमाइ हुँदै गयो उति झन् कमाइ गर्ने लोभ बढ्दै आउँछ, जति कमाइ हुँदै गयो उति कमाइ गर्ने लोभ बढ्दै आउँछ, जति लोभ बढ्दै आउँछ उति आफूलाई अशान्ति तुल्याउँदै ल्याउँछ, जति अशान्ति हुन्छ उति आफ्नो शक्तिहीन हुँदै आउँछ, सतीको शक्तिहीन हुन्छ, हुरियोको पनि शक्तिहीन हुन्छ, ज्ञानको पनि शक्तिहीन हुन्छ, कमजोर हुँदै जान्छ। त्यस कारणले कमजोर नहुनको लागि अब लौकिकमा आफ्नो जीविकाको लागि धन सम्पत्ति खोजिन्छ भने साथै धर्मलाई पनि आफूले बारम्बार आचरण गर्दै धर्म सुन्नलाई पनि नटुटाइकन ध्यान भावनालाई पनि नटुटाइकन आचरण गर्दै गइएको छ भने उमेर सँगसँगै ज्ञान पनि बढ्दै जान्छ। उमेर सँगसँगै ज्ञान पनि बढ्दै गयो भने त तपाईँ हामी मृत्यु पश्चातमा कहाँ गिर्छु होला भनेर डराउनु पर्छ त? डराउनु पर्दैन। र ज्ञान बढ्नको लागि आफूलाई अलिकति सन्तुष्ट चाहिन्छ। सन्तोष भनेको आफूले जो काम गर्दाखेरि जस्तो छ त्यस्तैमा सन्तोष चाहिँ हुनुपर्छ। धेरै लोभमा तान्नेको व्यक्तिलाई पनि समाधि हुन गाह्रो छ, समाधि हुँदैन। क्लेश नै समाधिको शत्रु हो। क्लेश नै के हो? शत्रु हो। समाधि तेजिलो भएर आकाशमा उड्न सक्ने अभिज्ञान प्राप्त गर्ने ऋषि पनि क्लेशसँग पुग्दाखेरि त्यो समाधि पनि गिर्छ। क्लेश नै समाधिको शत्रु हो। त्यसो हुँदा समाधि राम्रो हुनको लागि आफूलाई चित्त शान्ति पनि राख्न सक्नुपर्छ। शान्ति राख्नुको लागि सन्तोष हुनु, मित्री परित्राण पनि भन्नुभएको छ, सन्तुष्टको च शुभहरू छ। आफ्नो जो जीविकाको लागि काम गरिन्छ भने जो कामबाट आयस्ता भएकोमा सन्तोष हुनु, भएको भन्दा पनि बढ्ता लोभ पनि नगर्नु, धेरै आसक्ति पनि नहुनु, धेरै लोभ पनि नहुनु। धेरै लोभ भयो भने सन्तोष हुन्न, सन्तोष भएन भने समाधि हुन सक्दैन। धेरै लोभ भएको व्यक्तिले मैले शील पालन गर्छु भनेर जति भने तापनि त्यो पत्याउने कुरा होइन। धेरै लोभ भएको व्यक्तिले शील पालन गर्न सक्दैन, धेरै रिस भएको व्यक्तिले पनि शील पालन गर्न सक्दैन, किन? त्यो चित्तमा शक्ति छैन नि त। चित्तको शक्ति नै समाधिले दिन्छ। समाधि बेगर चित्तमा शक्ति हुँदैन। क्लेशले चित्तको शक्तिलाई बाधा पारिरहेको हुन्छ। र सन्तोष हुनु, गृहस्थीलाई सन्तोष भनेर हाम्रा अजातशत्रुले भन्नुभएको थियो। अजातशत्रुको पहिलो प्रथम खोजीमा अब उहाँको इतिहास त तपाईँहरूलाई धेरैलाई अब थाहा भइरहेको छ। पिता मारेको कर्म त उहाँलाई भइरहेको छ, राजा बिम्बिसारलाई मारेर राजा चढेका हुन्। अनि जब राजा भए उनलाई अशान्तिले जलाउन थालो, उनले गरेको पापले पोल्न थालो। जति पाप बढ्दै गयो उति पोल्छ नि। बाहिरबाट हेर्दाखेरि त राजा महाराज सबै उहाँलाई त तन्जम मन्ज छ, ढुक्कै छ, देख्ने त देख्छन् नि। साँच्चै भित्रबाट हेर्दाखेरि उहाँलाई जतिको पोलेको अरूलाई छैन। जति नै सम्पत्ति भए पनि, जति नै उहाँले एउटा राजगृह मगध प्रदेश टाकटुकैमा हुकुम चलाउन सक्ने राजा भए तापनि आफ्नो पापले आफूलाई त पोलिरहेको छ नि। पोलेको छ कि छैन? हो, त्यो पोलेको बेलामा अनि शीतल खोजे। अब कसरी शीतल हुन्छ होला, कसरी शीतल हुन्छ होला? जब अन्तिममा शीतल खोजी गर्दाखेरि शीतल त
धर्मबाट मात्र पाइन्छ भन्ने भएर अनि राजसभामा मलाई यस्तरी बोल्छ यो शीतल पाउनको लागि कहाँ जाने होला, कसको उपदेश सुन्ने होला, कसको उपदेशले मलाई शीतल दिन्छ, कसको उपदेशले मलाई शान्ति तुल्याउँछ भन्दा त्यतिखेर अब राजसभामा विभिन्न प्रकारका व्यक्तिहरू छन्, आफआफ्नो आस्था आफआफ्नो विश्वास भएका व्यक्तिहरू छन्, एकजना एकजनाको मान्ने मिल्दैन, कसैले पुराणा काश्यपलाई मान्छन्, कसैले निगण्ठ नाटपुत्रलाई मान्छन्, कसैले अजिता केशवकम्मलाई मान्छन्, कसैले बेलठ नाटपुत्रलाई मान्छन्, कसैले माखले गोसारालाई मान्छन्। त्यहाँ भगवान्लाई मान्ने त्यहाँका मन्त्री मध्येमा एकजना मन्त्री थिए, त्यही पनि स्वास्थ्य विभागका मन्त्री, ती को हुनु भन्दा जीवक। अनि स्वास्थ्य सम्बन्धका मन्त्री, स्वास्थ्य सम्बन्ध मन्त्री भन्ने जान्नुहुन्छ नि, च्यामायुन्जी जीवक। अनि च्यामायुन्जी उनी थिए, तर अरू अरू डिपार्टका मन्त्रीहरूले कसैले पुराण काश्यपसँग लगे, कसैले निगण्ठ नाटपुत्रसँग लगे, सबैसँग लगिसके, उहाँलाई चित्त बुद्ध कहीँ पनि भएन, उहाँलाई चित्त बुद्ध कहीँ पनि भएन। उहाँ प्रश्नोत्तर भएका चाहिँ म धेरै भन्दिनँ, हुन त त्यहाँ उहाँका गुणलाई बताएका किताबमा पढ्दाखेरि चार पन्ना जति पढ्न पर्थ्यो, पुराण काश्यप भने यस्ता हुनुहुन्छ र उस्ता हुनुहुन्छ भनेर बयान लेखेको। र उहाँले प्रश्न गर्नुहुन्छ, एक प्रकारको उत्तर दिन्छन्, एक प्रकारको प्रश्न र उत्तर मिल्दैन। उहाँले के प्रश्न गर्नुहुन्छ भन्दा, लोकमा सबै एउटा एउटा आधारको एउटा एउटा आधार लिएर आफू आफूमा सन्तोषजनक छन्। जस्तै कि गृहस्थी व्यक्ति हो भने परिवार हुन्छन्, परिवारलाई खान लाउनको परिपूर्ण हुनको लागि खोज्नु पर्यो, अनि परिवारको एउटा जीविका गुजार्नको लागि काम गर्नु पर्यो। जीविका गुजार्न काम गर्नु पर्दाखेरि एउटा एउटा इलाम जानेका व्यक्ति या एउटा एउटा काम जानेका व्यक्तिलाई अब त्यो कामको आडबाट घरमा आयस्ता बराबर भइरहेको छ भने यो काम मैले जानेको छु, यो कामले घर गुजारा मलाई राम्रो छ भन्ने व्यक्ति त्यो कामको आधारबाट सन्तोष लिन सक्छन्। यदि कामै नजानेका व्यक्ति हो भने अब के गर्ने, कसो गर्ने, कहाँ काम गर्ने, मैले त केही पनि जान्दिनँ भन्ने व्यक्तिलाई दुःख छ कि छैन। एउटा एउटा काम जानेका व्यक्ति, जस्तै अब पसलको काम जान्ने व्यक्तिले पसल पसल भने जान्नुहुन्छ नि, पसल दोकान हिन्दी भाषाबाट भन्यो भने दोकान, र पसलको काम गर्ने व्यक्तिले एउटा काम जानेका व्यक्तिले पसलको आधारबाट आफ्नो जीविका चलाएका छन्, र विभिन्न प्रकारका आफआफ्नो इलाम जान्ने व्यक्तिले इलामको आधारबाट सन्तोष हुने हुन्छन्। अनि तपाईँहरू चाहिँ गृहस्थी नभइकन गृहत्यागी व्यक्तिहरूलाई वर्तमानमा गृहत्यागी हुने बित्तिकै सन्तोषजनक हुने के छ, आधार के छ सोधे राजाले। अब गृहत्यागी हुने बित्तिकै, अब भिक्षु हुने बित्तिकै, जब घर परिवार सबै त्यागेर भिक्षु हुनुभयो भन्ने बित्तिकै भिक्षुलाई के को आधारमा सन्तोष हुने कुरा छ? गृहस्थीलाई त गृहस्थीको एउटा काम व्यापारको आधारमा सन्तोष हुन्छ भने गृहत्यागीलाई के को आधारमा सन्तोष हुने छ भन्दाखेरि उनीहरूले के भन्छन् भने, महाराज राम्रो कर्म भन्ने पनि छैन, कर्मको फल भन्ने पनि छैन, कर्म पनि छैन, कर्मको फल पनि छैन, नत्ति दिन्नम दान भन्ने पनि छैन, दानको फल भन्ने पनि छैन। बाठोले अरूलाई दान गर भन्छ, लाटोले दिन्छ, त्यसो हुँदा जो हुनेहार कसैले टाढो टर्दैन, हुने कुरा भएरै जान्छ, अर्को जन्म आफू के हुनु छ त्यसको लागि पहिले लेखिसकेको छ, त्यही अनुसारले भएर जान्छ। त्यसो हुँदा यिनी कर्म, कर्मको फल भन्ने मान्छेले डर बताएका मात्रै हुन्। त्यसरी जवाब दिए, राजालाई झन्न रिस उठ्यो। राजा विवेक ज्ञान त राम्रो थियो,
विवेक ज्ञान त राम्रो थियो तर पहिला अरूको भावतामा लाग्नाले, सङ्गत गल्ती हुनाले बाउ मार्न पुगेका हुन् नि त। देवदत्त जस्ता शक्ति पनि बताउने अनि चिवर पनि लगाएका, शक्ति पनि भएका, के न हो यस्ता गुरु त मैले कहीँ पनि पाउँदिनँ भन्नेमा पुगेँ नि त। त्यसले गर्दाखेरि फसेँ। तर विवेक ज्ञान त राम्रो छ। उनले प्रश्न गरेका छन्, तमोहरूलाई के को आधारले सन्तोष छ? अहिले गृहत्यागी हुने बित्तिकै सन्तोष हुने विषय के छ? सोधेको प्रश्न एउटो, राम्रो गरेर राम्रो फल, नराम्रो गरेर नराम्रो फल भन्ने छैन उहाँ, र उत्तर दिएको अर्कै। राजालाई छन्न रिस उठो, रिस उठेर मयम पुच्छे आम्रम, मैले आफूलाई सोधेछु भने तम वदती कदली फलम, फर्सीको बयान। आफको प्रश्न छ भने फर्सीको बयान, यो त मैले सोधेको प्रश्न तक पनि बुझ्न सक्ने ज्ञान नभएका यस्ता व्यक्ति त्यागी भएर पुरा एउटा गणका प्रमुख भएर, घाइ छेउ गुरु भएर, सबैलाई शिक्षा दिने भएर बसेका छन्। यस्ता व्यक्तिले देशको केही उन्नति गर्न सक्दैनन्, जनतालाई केही उन्नति गर्न सक्दैनन्। यस्ता भएको भन्दा नभएकै राम्रो छ भनेर सट्टै तरवार त तानी भयो राजाले। अनि काट्छु भन्ने बेलामा फेरि झसङ्गे भयो मन, एक त बाउ मारेर मलाई यस्तो पापले सबै पोलिरहेको छ, अब यिनलाई पनि मार्न थाल्यो भने फेरि मलाई झन् कुन हाल होला भनेर भयो। रहिरहोस्, यिनीहरू गल्ती मार्गका हुन्, केही नबुझिकन आफू अहङ्कार गरेर बस्ने व्यक्ति हुन् भने राजा फर्केर गई भए। अनि त्यसो गर्दै उहाँलाई चाहिँ जब कार्तिक पूर्णिमा आउँछ, म कहाँ जाने भने मलाई शान्ति हुन्छ सोध्थे। अनि कहिले अब पुराण काश्यप, कहिले निकटनाथ लगे, सबैतिर पुगिसके, भगवान्सँग लाने छैनन्। त्यो सभामा बुद्ध धर्म सङ्घलाई मान्ने व्यक्ति बहुत कम्ती छन्। अनि कम्ती मध्येमा पनि ठुल्ठुलो जग्गा पाएका, कुर्सी पाएका व्यक्तिहरू बुद्ध धर्म सङ्घलाई मान्नेमा छैनन्। अलि ठुल्ठुला कुर्सी पाएका व्यक्ति चाहिँ सबै उतैपट्टि छन्। उतैपट्टि भनेको पुराण काश्यपतिर, निकण्ठ नाटपुत्रतिर, कोही महाकाली गोसालतिर, त्यतापट्टि छन्। अनि त्यतिखेर जीवक विद्वान हुन्, उनले नचाहिँदो कुरो गर्ने थिएनन्, त्यो चाहिँ थाहा थियो। तर जीवक पनि आफूभन्दा ठुला व्यक्तिहरू बोलिरहेका छन्। आफूभन्दा ठुला व्यक्ति बोलेको ठाउँमा आफू बिचमा घुसेर बोल्दिन योग्य छैन भनेर चुपचाप लागेका छन्। अनि अजातशत्रुलाई, ए जीवक, तिमीलाई पनि बोल्ने अधिकार छ, तिमी किन मौन छौ भन्दाखेरि, बल्ल महाराज, मैले जाने बुझे अनुसारले हो भने हजुरलाई शीतल मिल्न सक्ने गौतम बुद्ध भगवान् हुनुहुन्छ। अहिले यहीँ राजगृहमा हुनुहुन्छ, अहिले राजगृहको यहीँ गृद्धकुट पर्वतमा हुनुहुन्छ, र त्यो ठाउँमा हजुरले गएर भगवान्सँग धर्मपदेश सुन्नुभयो भने हजुरलाई अवश्य शान्ति मिल्नेछ भन्नाले बल्ल भगवान्सँग पुगेका हुन्। अब त्यहाँ लान पनि अब जीवकले नै सबै अग्रसर भएर पुर्याउनु भयो। अब कसरी उहाँ र त्यो लाभो नभनौँ, समय पनि छैन। अनि त्यहाँ पुगेर, त्यहाँ पुग्दाखेरि 1200 हुनुहुन्छ भिक्षुहरू, सबै अरहन्त मात्रै हुनुहुन्छ, भगवान्को देशना सुन्दै हुनुहुन्छ। अनि भगवान्ले भिक्षुहरूलाई ओबा दिँदै गरेको बेलामा राजा आउनुभयो। राजा अजातशत्रु आएको भगवान्लाई थाहा भयो र बिचमा बाटो राखिदिए, हो अहिले यो देशका राजा अजातशत्रु यहाँ आउँदैछन्। अनि भिक्षुहरू दुईपट्टि भइदिनु भयो र बिचमा बाटो दिनुभयो, र दुईपट्टिबाट कोही बायाँपट्टि कोही दायाँपट्टिबाट भगवान्पट्टि लिएर हात जोडेर सङ्घहरू बस्नुभएछ। अनि भगवान्ले पनि ओबा दिँदा दिँदै रोक्नुभयो। अनि रोक्ने बित्तिकै सबै अरहन्तहरू हुनुहुन्छ, अरहन्तलाई अब केहीको चासो छैन, अब राजा आउनु कि जोसुकी आउनु कि मतलब छ त अरहन्त उहाँहरूकै अरहन्त ज्ञानमा सन्तोष हुनुहुन्छ, शान्तिपना हुनुहुन्छ।
अनि भगवान् पनि सामुमा हुँदाखेरि एक आपुसमा बोल्नु भएको छैन, अरहन्तहरू बिना काममा प्यार प्यारे बोल्नुहुन्छ त बोल्नुहुन्न, यत्तिकै हाँसो दिलाकै गर्ने खित्का छोडेर गलल हाँस्ने गर्नुहुन्छ त गर्नुहुन्न, बसी बसी झुल्ने पनि गर्नुहुन्छ त गर्नुहुन्न, यहाँ कोही कोही झुल्ने हुनुहुन्छ नि ख्याल गर्नुहोस्। र दुईपट्टि बस्दाखेरि अजातशत्रु बिहार नजिकै आउँदाखेरि ए जीव 1200 हुनुहुन्छ भन्छौ तिमीले, 1200 भिक्षुहरू भएको ठाउँमा एउटो केही अभाव छैन, शस्त्रको केही छैन, भरे सबै चारपट्टिबाट ढुकेर मलाई घेरामा पारेर मार्न त होइन, एक त राजालाई आफ्नो बाउ मारेको उसले जलाइरहेको गर्दाखेरि अलिकति एकान्त देख्ने बित्तिकै अब मलाई यहाँ कसैले आएर मार्छन् कि मार्छन् कि, त्यो डर पाप कराएको नि त, हाम्रो नेपालीको एउटा भनाइ छ वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने, अहिले अजातशत्रुलाई मनको बाघले खाइसक्यो, अब भगवान् अरहन्तहरूले काहीँ मार्नुहुन्छ र ए मलाई कस्तो ठाउँ ल्याएको छौ तिमीले, मा भाइ महाराजा मा भाइ नडराउनुहोस् महाराज नडराउनुहोस्, भगवान् अरहन्तहरू नचाहिँदो बोल्नुहुन्न, हेर्नुहोस् उहाँले अगाडिबाट बाटो लगाउनु भएको छ। जब त्यहाँ पुग्दाखेरि अनि सङ्घहरू आफ्नै इन्द्रियमा बस्नुभएको छ, सङ्घहरू राजालाई पनि हेर्नु भएको छैन आफ्नै इन्द्रियमा बस्नुभएको छ, पहिला उता पुराण काश्यपकातिर जाँदा निगण्ठ नाटपुत्रहरूतिर जाँदा अरू अरू गण प्रमुखतिर जाँदाखेरि चाहिँ ए राजा अजातशत्रु आउनुभयो भन्दाखेरि मान्छेका आँखाहरू सबै पर्लाक पुर्लुक राजातिर, कोही डराए जस्तो यहाँ कसैले गल्ती गरेर पो आएका हुन् कि, केही भन्न आएका हुन् कि, भरे केही सजाय दिने हुन् कि, आत्तिरहेका छन् या राजालाई सेवा राम्रो पुर्याउन सकिन्न कि, अनि सबैले जग्गा छोडेर राजालाई स्थान दिन थाले, अनि सबै पर्लाक पुर्लुक हेरेका छन्, यताबाट पनि राजालाई हेरेछन्, उताबाट पनि कुनाबाट लुकेर पनि हेरेका छन्, अनि खासाखुसो गरिरहेका छन्, त्यहाँ आवाज राजालाई झसङ झसङ हुन्थ्यो, होइन यिनीहरू खासाखुसो के हो यस्तो, अनि त्यहाँबाट त्यो रमिता राजाले देखिरहेका, अहिले यता भगवान् भगवान् प्रमुख भएका सङ्घहरू त राजालाई कसैले वास्ता पनि गर्नुहुन्न, राजाको अनुहारमा पनि हेर्नुहुन्न, अनि राजा दाहिने बायाँ हेर्छन् कसैले वास्तै गर्नुहुन्न, अनि यसो अनुहार हेर्दाखेरि डराएको अनुहार पनि छैन, गाह्रो मानेको अनुहार पनि छैन, ए राजा आयो भनेर झसङ्ग भएको अनुहार पनि देखिँदैन, अलिकति झस्केको व्यक्तिको अनुहारमा बताउँछ कि बताउँदैन, बताउँछ नि, निडरपनामा हुनुहुन्छ अनि फेरि शान्तिपना पनि हुनुहुन्छ, अनि भगवान्लाई हेर्छन् अनि गए भगवान्लाई वन्दना गरे, सङ्घहरूपट्टि वन्दना गरे, अनि वन्दना गरेर अनि भगवान्को अगाडि हात जोडेर बसेका थिए, कतै केही आवाज नहुँदाखेरि राजाको मनमनमा कुरा खेल्न थाल्यो, यहाँ त सबै चुपचाप छन् कोही पनि केही बोल्दैनन्, भरे म यता फर्केको बेला पछिबाट भङ्गै हिर्काउने हुन् कि, मनको भागले केले हो मनको भागले, त्यही भएर कोही कोही ध्यान बस्ने व्यक्ति एक्लै बस्यो भने त्यो मनको भाग आउँछ ट्याम ट्याममा, बसेको बेला कोही छेउछाउमा आएछन् कि, कसैले आएर भङ्गै हिर्कायो भने त्यस्तो भयो भने समाधि बिग्रिन्छ कि बिग्रिन, अनि राजालाई त्यो मनको आफ्नो पाप कुर्लेर त्यो मन उत्पत्ति हुन्छ, भगवान्ले मा भाइ महाराजा महाराज नडराउनुहोस्, अहिले शिक्षित भएका सङ्घहरू यस्तै नै शान्तिपनाका हुनुहुन्छ, शिक्षित भएका सङ्घहरू अपिच्छ सङ्घहरू, अपिच्छ भनेको अरू फाल्टु केही पनि नचाहिने सङ्घहरू, केही पनि नचाहिने सङ्घहरूले कसैलाई आश गर्ने पनि हुँदैन, उहाँहरू धर्मले शिक्षित हुनुभएको छ, तपाईँलाई केही भय अन्तरायो छैन नडराउनुहोस् भन्दा झसङ्गे भए ला मेरो मनलाई पनि देखिसक्नु भएको छ,
मेरो मनलाई पनि देखिसक्नु भएछ भनेपछि यहाँसँग चाहिँ मलाई पक्कै पनि शान्ति मिल्छ अनि खुसी भएर आयो मन। अनि राजाले भगवान् म कुनै प्रश्न गर्ने इच्छा भएर आएँ, महाराज जो प्रश्न छ गर्नुहोस्। अनि त्यही अघि नै भनेको प्रश्न गर्नुभयो, लोकमा एउटो काम कारबारको आधारबाट, एउटो काम जानेको आधारबाट, आफ्नो जीविका चलाउन सुविधा हुने कामको आधारबाट सन्तोषजनक छन् भने अहिले तपाईँहरू त्यागी भएर आउने भिक्षुहरूलाई दिठ धम्म सामान्य फल अहिले प्रत्यक्षमा शान्ति हुने आधार के छ, केही छ भने मलाई बताउनुहोस्। भन्दा महाराज यो प्रश्न तपाईँले अन्त पनि गर्नुभएको थियो कि सिधै यहीँ आउनुभयो, मैले पहिला अरू अन्त गरिसकेको थिएँ, अन्त दिएको उत्तर मलाई चित्त बुझेन र फेरि यहाँ आए। महाराज भिक्षु हुने बित्तिकै सामान्य फल प्रथममा के देखिन्छ भन्दा जस्तै कि म तपाईँलाई सोध्छु, तपाईँले जस्तो बुझ्नुभयो उत्तर दिनुहोस्। तपाईँ कहाँमा पहिला काम गर्ने नोकर, काम गर्ने नोकर हजुर कतैबाट आउनुभयो भन्ने बित्तिकै द्वारसम्म आएर उसले स्वागत गर्छ, ढोक वन्दना गर्छ, हजुरले लगाएका लुगाहरू फेराइदिन्छ, खोलिदिन्छ, हजुरलाई के आवश्यक छ नजिकबाट उसले हेरिरहेको हुन्छ, हजुरले लगाएका चप्पल जुत्ताहरू सफाइ गरिदिन्छ, अनि के काम गर्नुपर्छ मलाई के अराउनुहुन्छ भनेर नजिकमा हात जोडेर बसेको हुन्छ, मलाई केही काम छ भने अराइबक्सिनुहोस् भनेर बसेको हुन्छ। अनि त्यो व्यक्तिको मनमा भयो कि यी राजा पनि त हामी जस्तै मान्छे हुन्, यिनी भने दुनियाँलाई अराएर खाने, हामी भने जे अराओ त्यहीँ गरेर खाने, हामी भने उनलाई देख्दै डराउन पर्ने, उनी भने हामीलाई देख्दै अराउन पर्ने, उल्टो भयो कि भएन? हामी पनि मनुष्य, यिनी पनि मनुष्य, धिक्कार छ आफू आफूलाई, दिक्क भयो। अनि अलिकति भन्ने बित्तिकै काम भएन भने झडङ्गै रिसायो भने पिटी पनि हाल्छन्, उस्तै भएर जेल हालिदिन्छन्, उस्तै भएर मारिदिन्छन् पनि। हामी रात दिन त्यो डरमा यिनको नोकर गर्दै बस्नुपर्छ, यिनी निडरपनाले हामीलाई अराएर धम्काएर कराएर यिनको सुख लिन्छन्। त्यस्तो मनमा भयो र अब मैले यो काम गर्दिनँ भनेर छोडेर आएर भिक्षु भएँ, चिवर लगाए, अनि हजुरका मन्त्रीहरूले देखे कि चिवर लगाएको देखे, हजुरलाई गएर पोल सार्छन्, महाराज तपाईँको नजिकमा काम गर्ने व्यक्ति त गएर भिक्षु भयो, त्यसलाई बोलाउनुहोस् महाराज, त्यसलाई काम अराउन पर्छ, हजुरको सेवा गर्न बोलाउनुहोस्। आएर भन्यो भने तपाईँले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? भन्दा त्यागी भएर गइसकेकालाई मैले बोलाउँदिनँ, भिक्षु भएर गइसकेकालाई बोलाउँदिनँ। यदि तपाईँले नै सामुमा देख्नुभयो अगाडि, ए त मेरो काम होला होस् आइजो मेरा जुत्ता सफाई गर्दै भनेर अराउनुहुन्छ, अराउँदिनँ, त्यागी भएर गएकालाई अराउँदिनँ। अनि ऊ पनि हजुरलाई देख्ने बित्तिकै त्यागी भइसकेका भिक्षुले अब राजाले के काम अराउँछन् र मैले के काम गर्ने भनेर ऊ काम अराउनलाई पर्खेर बस्छन् त भन्दा त्यो पनि बस्दैनन्, त्यागी भएकालाई त्यो आवश्यक छैन। अनि अब हजुरलाई देख्ने बित्तिकै परैबाट हजुरलाई ढोक वन्दना गरेर आउँथ्यो, अब भिक्षु भइसकेका व्यक्ति हजुरलाई परैबाट देख्ने बित्तिकै आएर ढोक वन्दना गर्छन् भन्दा गर्दैनन्। ढोक वन्दना त त्यागी भइसकेका व्यक्तिलाई मैले गर्नुपर्छ, मलाई गर्दैनन्। यदि काम अराउनु छ भने मलाई अराउन सक्छन्, मैले अराउन योग्य छैन। अनि ती व्यक्ति पहिला हजुरलाई देख्दा डराउँथे, अब मैले के गर्नुपर्छ के अराउँछन् भनेर पुरा डराएर बस्नु पर्थ्यो भने अब भिक्षु भएका दिनदेखिबाट त्यसरी डराउन पर्छ भन्दा डराउन पर्दैन। डराउन पर्दैन भने उनी स्वतन्त्र भए कि भएनन् भन्दा स्वतन्त्र भए। हो त्यो दिठ धम्म
अहिले प्रत्यक्षमा चिवर लगाउने बित्तिकै मिल्ने सामान्य फल त्यही नै हो महाराज। साधु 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 भगवान्, बहुत खुसी लाग्यो, अहिले मलाई चित्त बुद्ध उत्तर मिल्यो। त्यहाँभन्दा अझ फल छ भने पनि मलाई आज्ञा गर्नुहोस् राजाले, त्यहाँभन्दा पनि उत्तम फल छ महाराज भन्दाखेरि के हो भन्ने कुरा चाहिँ अहिले नजाउँ, किनभने अहिले 10 बजी नाग्यो र भोलि एक दिन अझै रहेको छ। भोलि त दिन पनि रात पनि होला, यहीँ होला हो। दिनमा पनि यहाँ देसाना हुन्छ दिवा भोजन पश्चात, अनि रात्रिमा पनि देसाना हुन्छ भोलि आखिरी हो। र त्यहाँभन्दा अगाडिको अझ विशेषता फल के छ भन्दै सोध्दै जान्छ राजाले। त सोध्दै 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 प्रश्न गर्दा गर्दै कहाँसम्म पुर्याउँछन् भन्दा निर्वाणसम्म पुर्याउँछन्, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानसम्म पुर्याउँछन्। र आज चाहिँ भर्खर सामान्य फल प्रवजा हुने बित्तिकै त्यागी भएका राजासँग अब डराउन पर्दैन। राजाले मेरो काम होला होस् भनेर भन्ने अधिकार पनि छैन, अराउन पनि अब सक्दैनन्। स्वतन्त्रमा आए भन्ने सम्मलाई आजलाई